यति शक्तिशाली भएको वर्ष मैले यसभन्दा अगाडि बिरलै पाएको छु। त्यो अर्थमा पनि ऐतिहासिक भयो। अर्को कुरा के रह्यो भने नेपालको राशिदेखि वर्ष लग्नबाट नेपालको राशिदेखि पञ्चम भावमा बृहस्पति बसेका छन्। यो वर्षको मुख्य प्रभाव राख्ने बृहस्पति भने वर्ष लग्न कुण्डलीमा दशम भावमा बसेका छन् आफ्ना नक्षत्रमा। कि त इमानदारीता प्रकट गर्नलाई कोही जन्मिन पर्यो राज्य निर्माणको लागि, नभए त्यो संस्थालाई बाटो खुला भएको सालमा अघि त्यो कुण्डली अनुसार उहाँ कुनै न कुनै बेला शक्तिमा पुग्ने नै हो। यसमा विमति छैन र अब अचानक पुग्न पनि सक्नुहुन्छ, किनभने ग्रह स्थितिले पनि एउटा ठुलो परिवर्तन खोजेको छ 79 सालमा र आम नेपाली जनताहरूले पनि खोजेको छ। तर मुख्य राजनीति भन्ने कुरो राजनीति पनि बुझ्छु। अहिलेसम्म भएहरूको नेताहरू मध्येको बलियो जन्मकुण्डलीमा पर्छ, त्यसमा विमति छैन। के हुन्छ भने त्यहाँ चाहिँ जनविद्रोह हुने र ठुलै चाहिँ रक्तपात हुन सक्ने सम्भावनाहरू रहन्छन्। यदि सुझबुझ पुर्याएर अगाडि बढेको खण्डमा प्रायश्चित गरेर आजसम्मको गल्तीलाई प्रायश्चित गरेर जन हो भने अब उहाँको ब्याकग्राउन्ड हेर्दाखेरि वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू आफै व्यक्तिगत रूपमा धर्म विरोधी मान्छे होइन, उहाँ धर्म मान्नुहुन्छ। त्यो कुरामा मलाई आपत्ति छैन। तर कुरो के छ भने हिजोको राजाहरू पनि जनता विरोधी र देश विरोधी धर्म विरोधी थिएनन्। त्यो घेराबन्दीहरू जुन थियो त्यो घेराबन्दीले नै उहाँहरूलाई पतन गरायो। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ ज्योतिष ओजराज उपाध्याय लोहनीजी हुनुहुन्छ। आज हामी विशेष गरेर 2079 साल नजिकै छ। 79 सालमा समग्र हेर्ने हो भने नेपालको लागि चाहिँ कस्तो छ ग्रह गोचर र विशेष गरी ज्योतिष शास्त्रीय दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ 79 साल समग्रमा कस्तो छ यो विषयमा कुराकानी गर्ने स्वागत छ यहाँलाई गुरु इन्द्रेणी खबर। धन्यवाद। तपाईँहरूको इन्द्रेणी खबर टेलिभिजनको सम्पूर्ण परिवारमा आउँदै गरेको नव वर्ष 2079 को हार्दिक मङ्गलमय अग्रिम शुभकामना र देश विदेशमा रहनुहुने जो जसले विक्रम आदि सम्वतलाई मान्नुहुन्छ, विक्रम सम्वत 2079 आरम्भ हुँदैछ र संसारमा रहनुहुने सबैलाई यो नव वर्ष 2079 को हार्दिक मङ्गलमय शुभकामना र नमस्कार पनि। 79 सालमा स्थानीय निकायको निर्वाचन पनि वैशाख 30 गते तोकिएको अवस्था छ। केन्द्रीय चुनाव पनि हुनेछ। समग्रमा हेर्दाखेरि कस्तो छ 79 साल नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि समग्र हेर्दा? अब यहाँ कस्तो हुन्छ भने तपाईँहरू पत्रकारहरूको छोटो समय हुन्छ, व्याख्या गर्दाखेरि यो लामो हुन्छ। वास्तवमा एक शब्दमा भन्ने हो भने यो ऐतिहासिक वर्ष छ भनेर भन्न मिल्ने वर्ष हो र अत्याधिक राम्रो वर्षमा पनि मान्न सकिन्छ। अब केले राम्रो भन्ने यहाँ प्रश्न उठ्न सक्छ। ऐतिहासिक चाहिँ के मानेमा? त्यही त त्यो प्रश्न उठ्न सक्छ, त्यसको बारेमा हामीले भन्नै पर्छ। जस्तो कि वर्ष जहिले पनि वर्ष आरम्भ हुँदाखेरि एउटा संवत्सर हुन्छ, जुन संवत्सरको आफ्नै फल हुन्छ र हामी अहिले 78 सालमा कुरा गरिरहेका छौँ 79 सालको लागि। र 78 सालमा राक्षस नाम गरेको संवत्सर थियो, जसका कारण हामीले जे जस्ता कठिनाइहरू भोग्न परे त्यो एउटा संवत्सर पनि आफैमा नकारात्मक थियो भने अब 2079 मा नलनाम संवत्सर छ। यो चाहिँ के भन्छ भने यसले जनसङ्ख्या वृद्धि अथवा सन्तान वृद्धि भनेको छ व्यक्तिलाई हेर्दा भने। अब राष्ट्रलाई हेर्ने जनसङ्ख्या वृद्धि अनि अब धन प्रशस्त आर्जन हुने पनि भनेको छ भने राष्ट्रिय आर्जनहरू बढ्न सक्ने भए। अर्को चाहिँ महत्त्वपूर्ण कुरा के छ भने अलि लोभी पनि हुन्छन् मान्छेहरू, एकासँग प्रतिस्पर्धी पनि हुन्छन् र एकासँग दुराशय पनि राख्छन् पनि भनेको छ। त जहाँ धन हुन्छ त्यहाँ प्रतिस्पर्धा हुन्छ, त्यो स्वाभाविक हो। यो एउटा संवत्सरको कुरा गरौँ। अर्को महत्त्वपूर्ण चाहिँ के हुन्छ भने यस वर्षान्तरको राजा र मन्त्रीको बडो महत्त्वपूर्ण भूमिका हुन्छ। राजा भन्दा पनि मन्त्रीको विशेष भूमिका हुन्छ, जसको कुरा गर्दाखेरि गत सालमा राजा पनि मन्त्री पनि एउटै ग्रह भएका मङ्गल ग्रह जो सेनाधिपति जो चाहिँ नि चोर डाका रोग आदिको अधिपति चाहिँ राजा भएका थिए, जसले गर्दाखेरि हामी नेपालमा भएर नेपालीलाई भएर हामीले 78 साल त्यति ठुलो कठिनाइहरू भोग्न परेन होला सायद जति त्यसले गर्थ्यो। किनभने नेपालको राशि स्वामी पनि मङ्गल भएको हुनाले, नत्र भने हामीले विश्वलाई हेऱ्यौँ भने गत साल त्यो हिसाबले नराम्रो थियो भने यो ऐतिहासिक यस अर्थमा छ यस वर्ष 19 महिनाको लागि मेषमा राहु गएर बसेका छन्। मेषमा राहु हुँदाखेरि राहुले के भन्छन् भने म जुन घरमा बस्छु
त्यो घरलाई मै जस्तो बनाउँछु भनेर भनेको छ। मेषको राहु अत्यन्त बलशाली हुन्छ, त्यो देशको राशिदेखि 6 भावमा पाप ग्रह, देशका शत्रुलाई सखाप पार्ने राहुले काम गर्छ। अर्को महत्त्वपूर्ण पक्ष के छ भने यो देशको राशिदेखि 3य भावमा बसेको वर्ष लग्न कुण्डलीमा पनि बलशाली भएको स्वगृही मन्त्री राजा बनेका छन् शनि, र शनि र बृहस्पतिको समभाव छ। बृहस्पति 2079 सालको मन्त्री भएर बस्छन् र वैदिक सिद्धान्तले के भन्छ भने राजाले राज्य गर्छन्, मन्त्रीले राजनीति गर्छन् भन्ने हिसाबले हेर्दाखेरि बृहस्पति आफ्ना घरमा आफ्ना नक्षत्रमा बसेर मन्त्री भएर वर्षारम्भ भएको वर्ष म 33 वर्ष त ज्योतिष पेसा गरेर काठमाडौँमै बिताएँ र यति लामो खालका ग्रहहरू यति शक्तिशाली भएको वर्ष मैले यसभन्दा अगाडि बिरलै पाएको छु। त्यो अर्थमा पनि ऐतिहासिक भयो। अर्को कुरा के रह्यो भने माने पनि नमाने पनि शक्ति कहाँ हुन्छ, जहाँ धर्म हुन्छ त्यहाँ शक्ति हुन्छ। धर्माधिकारी ग्रह बृहस्पति, न्यायाधिकारी ग्रह शनि, अर्को शिक्षाधिकारी ग्रह बृहस्पति। जस्तो शिक्षा भन्ने बित्तिकै शिक्षामा उन्नति हुने वर्ष भयो। शिक्षामा उन्नति पनि कस्तो उन्नति हुने भने अब एउटा सही शिक्षा आर्जन गर्ने भयो। अर्को महत्त्वपूर्ण कुरा छ भने शिक्षाधिपति बृहस्पति भएपछि शिक्षित मान्छेहरूले नकारात्मक बाटो छोडेर सकारात्मक बाटोमा लागेर देश धर्म र समाजको रक्षार्थ उभिनको लागि पनि बल पुर्याउने भएको हुनाले यो वर्ष यी कारणले चाहिँ बढी ऐतिहासिक र फलदायी र नेपालको लागि अझ बढी ऐतिहासिक के अर्थमा भयो भने नेपालको राशिदेखि वर्ष लग्नबाट नेपालको राशिदेखि 5मा भावमा बृहस्पति बसेका छन्। यो वर्षको मुख्य प्रभाव राख्ने बृहस्पति भने वर्ष लग्न कुण्डलीमा 10मा भावमा बसेका छन् आफ्ना नक्षत्रमा। यसले के भन्छ भने विकृति विसङ्गति र बेइमानीको अन्त्य गरेर सत्यनिष्ठा र इमानलाई स्थापना गर्छ भन्ने यो ज्योतिषीय सिद्धान्त अनुरूप यो वर्ष ऐतिहासिक वर्ष हो भनेर भन्न सकिन्छ। अब यो बिचमा नि राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि भनेर सडकमा सङ्घर्ष गर्नेहरू पनि छन्। सदनबाट चाहिँ हामी राजा फर्काउँछौँ भनेर चाहिँ राजेन्द्र लिङ्गदेन राप्रपाको नेतृत्वको पार्टी चाहिँ सडक र सदन दुवैबाट हामी राज संस्था पुनर्स्थापना गर्छौँ भनेर लागि परेको अवस्था छ। के छ राज संस्थाको योग चाहिँ के छ गुरु? अब राज संस्थाको बारेमा त मैले तपाईँसँग पहिले कुरा भयो। अब मैले अरूसँग पहिले के भनिसकेको छु भने मलाई यसमा बोल्ने अधिकार छैन। मैले विभिन्न सञ्चार माध्यममा 2073 सालमै राज संस्था फर्किन्छ भनिसकेको हुनाले तर 73 सालमा नफर्किसकेपछि मेरो अध्ययन कमी भयो भन्नुपर्छ। तर यहाँनिर म के भन्न सक्छु भने त्यो अवस्थाहरू यो साल अब धर्म राष्ट्र राष्ट्रियता र बौद्धिक हिसाबले एक ठाउँमा जोडिने भएको र अन्य व्यक्ति व्यवहारिक रूपमा राज संस्थालाई निस्तेज गर्ने अथवा राज संस्थालाई विस्मृति गर्ने खालले उदय नभएको हुँदा त्यो सम्भावनाहरू अन्य सालमा भन्दा पनि यो 12-13 वर्षमा धेरैभन्दा धेरै बलियो वर्ष हो भनेर भन्न सकिन्छ। फेरि पनि म दर्शकसँग तपाईँ समक्ष के क्षमा चाहन्छु भने मैले यो भनिसकेको हुनाले म यसलाई योभन्दा बढी भन्न चाहन्न। तर ग्रह गोचरले धर्म संस्कृति नैतिकता इमान्दारितालाई स्थापना गर्छ भन्ने भएको हुनाले कि त इमान्दारिता प्रकट गर्नलाई कोही जन्मिन पर्यो राज्य निर्माणको लागि, नभए त्यो संस्थालाई बाटो 79 सालमा अघिल्लो सालहरूभन्दा बलियो साल छ, धेरै बलियो धर्म संस्कृति अथवा परम्परागत शक्तिको लागि। अहिले यसरी भनौँ हिन्दू राष्ट्रको सवालमा पनि त्यही हो जवाब। मुख्यतः धर्मकै अधिपति बृहस्पति हो, त्यसमा त कुनै विमति नै भएन। अब यो बिचमा नि अलिकति राजेन्द्र लिङ्गदेनको कुरा उठाउँ। राजेन्द्र लिङ्गदेनको जुन किसिमको राष्ट्रिय प्रजातन्त्र पार्टीको हेर्ने हो भने देशव्यापी रूपमा जुन लहर देखिएको छ, धेरै व्यक्तिहरू प्रवेश गरिरहेका छन्, धेरैले आशा भरोसा पनि गरिरहेका छन् राजेन्द्र लिङ्गदेनप्रति। के छ त्यो लहर चाहिँ भिडसँग मात्रै केन्द्रित छ अथवा चाहिँ त्यो लहरले चाहिँ व्यापकता लिने कस्तो किसिमको योग के देख्नुहुन्छ? होइन, उहाँको कुण्डली सामान्यतया सार्वजनिक भएअनुसार उहाँको कुण्डली धेरै बलियो छ र अब शक्तिशाली राजयोग भएको चिना हो। उहाँको कुण्डली मैले त्यसरी धेरै अध्ययन त गरेको छैन, तर सामान्यतया सरसर्ती हेर्दाखेरि कुण्डली अत्याधिक बलियो छ। तर कुरा के रह्यो भन्दा भाग्य र कर्म भन्ने चिजहरू चाहिँ कस्तो भने यी चाहिँ नि ढुङ्गो र माटोबाट बन्ने घर जस्तो हो। उहाँको भाग्य बलियै
छ त्यसमा विमति छैन, तर उहाँको कर्मले अहिले भर्खरै उहाँलाई केही भइहाल्छ केही बनिहाल्छ भन्ने कुरा म यही पेरिफेरीमा बसेर यही समाजमा बसेर परिवर्तनदेखि विगत 33 वर्षदेखि यही समाजभित्र साना ठुला कर्मचारी भाइवर्गका अब सुरक्षाकर्मीदेखि सबैलाई भेटेरै बसेको मान्छे हो र अब यो जुन वातावरण छ त्यो वातावरणले उहाँमा जति नै माहौल भए पनि उहाँ पहिलो शक्ति बन्ने सम्भावनाहरू राजनीतिक रूपमा देखिन्न। तब उहाँको जन्मकुण्डली एउटाले मात्रै पुग्ने कुरा भएन, अरू वातावरण पनि मिल्न पर्यो। तर जन्मकुण्डलीलाई हेर्ने हो भने इमान्दारिताका साथ सही कुण्डली उहाँको आएको छ भने, मैले उहाँको भेटेर उहाँको जन्मकुण्डली हेरेको छैन र जुन जन्मकुण्डली आएको छ त्यो जन्मकुण्डली पनि उहाँको चुनावको बेलामा आएको सार्वजनिक भएको हो। त्यो कुण्डली अनुसार उहाँ कुनै न कुनै बेला शक्तिमा पुग्ने नै हो, यसमा विमति छैन। र अब अचानक पुग्न पनि सक्नुहुन्छ, किनभने ग्रहस्थितिले पनि एउटा ठुलो परिवर्तन खोजेको छ 79 सालमा र आम नेपाली जनताहरूले पनि खोजेको छ। तर मुख्य राजनीति भन्ने कुरो राजनीति पनि बुझ्छु, राजनीतिक हिसाबले हेर्ने भने उहाँको चाहिँ 75-77 जिल्लामा सङ्गठन कति मजबुत छ, कसरी होला त्यो एउटा पक्ष छ। र अर्को कुरा जुन राज संस्थासँग उहाँको जुन कुरा जोडिएको छ, उहाँले भनेअनुसार र उहाँले गरेअनुसार एकछिन ज्योतिषीलाई एकछिन एक ठाउँमा विश्राम गरौँ, उहाँले अपनाएको विधिबाट राज संस्था स्थापना हुन्छ भन्ने कुरा चाहिँ म पत्याउन्न। उहाँले बाटो बदल्नु भयो भने त्यो सम्भावना पर जाँदैन, किनभने 2/3 ल्याएर एकछिन रोक्नुहोस्, 2/3 ल्याएर राप्रपाले अब के अरे संविधान संशोधन गरेर राज संस्था ल्याउने भन्ने कुरा सायद त्यो ज्योतिषीमा जतिसुकै देखिए पनि यही समाजमा हुर्किया मान्छेले सामाजिक वातावरणलाई नहेरिकन ज्योतिषमा मात्रै निर्भर भएर भन्दैन। तर जन्मकुण्डली जो हो उहाँको त्यसमा चाहिँ विमति छैन। जुन सार्वजनिक भयो त्यो जन्मकुण्डली भनेको अहिलेसम्म भएहरूको नेताहरू मध्येको बलियो जन्मकुण्डलीमा पर्छ, त्यसमा विमति छैन। सदनबाट राज संस्था पुनर्स्थापना मलाई लाग्दैन त्यस्तो। ज्योतिषीय दृष्टिकोणमा एउटा कुरा हो, राज संस्थाको लागि यो वर्ष राम्रो छ अर्को कुरा हो, तर उहाँले नै संसदमा 2/3 ल्याएर नेपालमा राज संस्था स्थापना होला, ग्रह गोचरले धर्म स्थापना हुने, परम्परागत शक्ति बलियो हुने र विकृति विसङ्गतिको अन्त्य हुने र जनता जनचाहना अनुरूप राज्य स्थापना हुने यो वर्ष बलियो सम्भावना छ। त्यसै पेरिफेरीमा उहाँ प्रधानमन्त्री पनि हुनुहोला जन्मकुण्डली बलियो भएर, तर उहाँले चुनाव जितेर 2/3 ल्याएर राज संस्था पुनर्स्थापना गर्नु सक्नुहुन्छ भन्ने मलाई लाग्दैन। अब यो जन्मकुण्डली हेर्दाखेरि उहाँको जुन राजयोग छ भनेर भन्नुभयो नि, राजयोगले दिने फल भनेको चाहिँ राज्यको उच्च तहमा पुग्ने मात्रै हो कि अथवा अरू के हुन्छ गुरु? होइन, विभिन्न हुन्छन्। राजयोग भनेको चाहिँ वास्तवमा ज्योतिषशास्त्रले के भन्ने हो भने धेरै मान्छेको राजयोग पर्छ र अर्को चाहिँ के हुन्छ भने तर राजा त देशमा एउटा हुने हो नि, होइन र? राजै हुँदा पनि एउटा हुने हो नि त। राजयोगको मतलब के हो भने शक्तिशाली मान्छे बन्ने। जस्तै राजेन्द्र लेखदेनको लागि यो राजयोग अहिलेसम्मको राजयोग नै यो नै राजयोग हो, किनभने उहाँ एउटा सामान्य नागरिकबाट उठेर आएर एउटा एक्लै सङ्घर्ष गरेर जुन खालको उहाँको अहिले समाजमा जुन सम्मान छ त्यो पनि राजयोग हो। तर राजयोग त्यतिमा मात्रै सीमित हुँदैन। कतिपयको चाहिँ के हुन्छ भने राज्य सत्तालाई हाँक्ने भन्ने बित्तिकै के हुन्छ भने राज्यको सर्वोच्चतामा सेनापति, पुलिसको आइजिपी, प्रधान न्यायाधीश, प्रधानमन्त्री र राजयोग बलियो राजयोग हुने मान्छेहरू प्रधानमन्त्री नै हुन पुग्छन्। जस्तो शेरबहादुर देउवाजीको सार्वजनिक भएको कुण्डलीमा पनि त्यस्तै खालको चाहिँ जन्मकुण्डली छ, जसको उहाँ लग्नमा उहाँको सार्वजनिक भएको कुण्डली अनुसार सूर्य र शुक्रको संयोग छ। त्यसले गर्दा उहाँ अब पटक पटक प्रधानमन्त्री हुनुभयो भन्दाखेरि के बुझिन्छ भने शक्तिशाली राजयोग हुने मान्छे चाहिँ राष्ट्रको उच्च पोस्टमा पुग्छन्। र त्यही राजयोगभित्र हुने अब कस्तो हुन्छ भने तपाईँलाई एउटा उदाहरण के दिउँ भने एउटै योग पारेर जन्मियो हात्ती र चाहिँ नि बोका भने बोका चाहिँ नि एकदम विशाल ठुलो हुन्छ। कति हुन्छ? 9 धार्नी, 10 धार्नी, 20 धार्नी, 50 धार्नी हुन्छ। हात्ती सबैले भने 900,000 धार्नी हुन्छ। त्यसको अर्थमा त्यही योगमा जन्मिएको हात्ती अजङ्को हात्ती हुन्छ भने तर त्यो बोका पनि ऊ जन्मिँदाखेरि त्यति नै हुन्छ। एउटा त्यो पक्ष हो। अर्को निगालो र बाँस एउटै मुहुर्तमा उम्रियो भने निगालोहरूमा सर्वश्रेष्ठ मोटो हुन्छ भने बाँस अझ ठुलो हुन्छ।
अब विपरीत राजयोगमा जसरी मरिचमानको कुरा गर्ने हो भने उहाँको जन्मकुण्डली विपरीत राजयोग छ। उहाँ कल्पनै नगरेको हिसाबले देशको प्रधानमन्त्री हुनुभयो। कुनै दिन स्वर्णिम अक्षरले नाम लेखिन्छ उहाँको। त्यस्तै पूर्व प्रधान न्यायाधीश सम्माननीय प्रधानमन्त्री खिलराज रेग्मीज्यूको हो त्यस्तै खालको राजयोग छ सार्वजनिक भएको कुण्डली अनुसार। उहाँ एउटा पृथक स्तरबाट आएर प्रधानमन्त्री हुनुभयो। अनि त्यसले मात्रै पुगेन, मानेन। जस्तै प्रधान न्यायाधीश ठुलो थियो नि त, मानेर यहाँ ल्याइपुर्यायो। जस्तै उहाँ पनि एउटा के अरे हाई स्कुल हेडमास्टरै बसिराखेको भए सायद त्यो पनि त्यो क्षेत्रको त्यति बेलाको पञ्चायत सुरु हुने बेलाको हाई स्कुल हेडमास्टर भनेको सायदै अहिलेको मन्त्रीहरूभन्दा सानसुनी सम्मान हुँदैन थियो। तर उहाँले कर्म पनि गर्नुभयो। त्यसरी योग र कर्म भनेको, भाग्य र कर्म भनेका यी संयुक्त दौडिने हो। जस्तै राजेन्द्र लिङ्गदेलजीले उहाँको भाग्यमा थियो, कर्म पनि गर्नुभयो, यहाँ आइपुग्नुभयो। र उहाँको जन्मकुण्डलीले उहाँलाई एउटा ऐतिहासिक व्यक्ति बनाउन सक्छ भन्ने बताउन सकिन्छ यदि त्यो कुण्डली सही भएको खण्डमा। मैले भेटेर उहाँको कुण्डली उहाँसँग बसेर हेरेको चाहिँ छैन र उहाँको चुनावको बेलामा सार्वजनिक भएको थियो, त्यो अनुसार चाहिँ अत्यन्तै बलशाली छ। कसरी अगाडि बढ्नुपर्ने देखिन्छ उहाँ? होइन, अब मुख्यतया त के हो भने राजनीति गर्छु भन्ने मान्छेले तपाईँको कस्तो हुन्छ भने तीनटा क्षेत्रसँग चाहिँ नि सम्बन्ध राम्रो राख्नुपर्छ। यो चाहिँ अब ज्योतिषीको कुरा त भएन, अब तपाईँले सोधिहाल्नुभयो। जस्तो पहिलो कुरा भनेको के हो भने उनीहरूले राख्नुपर्ने एकदमै सकारात्मक र इमान्दारितापूर्वक सम्बन्ध कूटनीतिमा, सुरक्षा नीतिमा र राष्ट्र र जनताप्रति जिम्मेवार। कूटनीतिमा र सुरक्षा संयन्त्रमा विशेष चातुर्यता र जनता र देशसँग इमान्दारिता राखेर हिँड्यो भने ऐतिहासिक प्रधानमन्त्री बनिन्छ, ऐतिहासिक राष्ट्रको एउटा शक्तिशाली मान्छे बनिन्छ। अब पदैमा पुग्न प्रधानमन्त्री हुन त हामीले अहिलेसम्म देखिरहेको प्रधानमन्त्रीहरू अब एउटा माथि अर्को तस्बिर झुन्ड्याउने प्रधानमन्त्री त नेपाल जस्तो मुलुकमा जो पनि हुनसक्छ। अब भोलि तपाईँ नै पनि हुन सक्नुहुन्छ, कुन ठुलो कुरो गर्दा के चाहियो भने जस्तो हामी कतिवटा प्रधानमन्त्री भए हाम्रा देशमा, हामीले हेर्दाखेरि जस्तै हामीले थाहा पाएरै पनि सूर्यबहादुर प्रधानमन्त्री भए धेरै पटक होइन, पञ्चायतमा कृतिनिधि प्रधानमन्त्री भए, डाक्टर तुलसीगिरी प्रधानमन्त्री भए, पञ्चायती कार्यालयमा भएका मरिचमान भए, लोकेन्द्र बहादुरजी भए र कृष्णप्रसादजी भए, मनमोहनजी भए। त्यसपछि आएर अब वर्तमान सम्माननीय प्रधानमन्त्री पटक 4-5 पटक भइसक्नुभयो। खड्गप्रसाद ओली नै 2 पटक हुनुभयो। अब झलनाथ खनाल हुनुभयो, माधव कुमार नेपाल हुनुभयो। हामी एउटा आम जनताले कसको नाम लिन्छ भन्दा किशुनजीको लिन्छ, मनमोहनजीको लिन्छ हो, कि कृतिनिधि विष्टको लिन्छ, कि सूर्यबहादुरको लिन्छ। राजाहरू पनि धेरै भए नि हामी कहाँ। अन्तिम राजा उहाँहरूको भनाइमा राजा अन्तिम र पूर्व र वर्तमान त हुँदैन, किनभने वर्तमानमा कोही भए पूर्व हुने हो। तर राजकाजलाई हामीले हेऱ्यौँ भने पनि धेरैवटा राजा भए नि त हामी कहाँ। तर ऐतिहासिक राजा को भए त? कि पृथ्वीनारायण शाह हुनुभयो होइन, कि राजा महेन्द्र भए। एउटा प्रजातन्त्रको पुनर्स्थापनाका हिसाबले, दलसँग सहकार्य गरेको हिसाबले त्रिभुवन हुनुभयो भने अर्को को हुनु भने प्रजातन्त्र प्रेमी र एउटा विश्वमा ऐतिहासिक रूपमा नेपाललाई अघि बढाउन चाहना राख्ने असफल भए पनि आफ्नो प्रयास निरन्तर राख्ने राजा वीरेन्द्र हुनुभयो। र त्याग र निष्ठा इमानलाई दुनियाँ सामु आजको दिनमा हामीले जति नै दुत्कारौँ, जति नै गाली गरौँ, हिजोको दिनमा कोबाट के कस्ता गल्तीहरू भए त्यो कुरा हामी एकछिन नहेरौँ। राजनीतिक रूपमा सधैँभरि जायजै हुन्छ भन्ने छैन। तर राज्य गद्दीबाट बहिर्गमन भएर जुन धैर्यता, जुन इमान्दारिता र जुन एउटा राष्ट्रप्रतिको निष्ठा मानेर बसेको उदाहरणीय राजा को भयो भन्दा कि ज्ञानेन्द्र, कि वीरेन्द्र, कि महेन्द्र, यो 3 पुस्ता। त्यसपछि त्रिभुवनलाई पनि लिन सकिन्छ, पृथ्वीनारायण भए। हामी 12वटा राजाको कुरो गर्ने बेला 5वटा राजाको नाम लिन्छौँ। त्यस कारण कुरा के छ भने ग्रहले दिएको स्थानसँग कर्म पनि गरिसकेपछि हुने हो। तर अब लिङ्गदेलजीको कुरा गर्ने हो भने उहाँको जन्मकुण्डली जुन सार्वजनिक भयो, यदि उहाँलाई प्रधानमन्त्री कुनै न कुनै बेला अवश्य देशले बनाउने छ र बनायो भने उहाँ ऐतिहासिक यस्तै नाम लिने प्रधानमन्त्री जस्तै मनमोहन, कृष्णप्रसाद भट्टराई, सूर्यबहादुर थापा, मरिचमान सिंह जस्तै ऐतिहासिक प्रधानमन्त्री बन्न सक्ने योग देखिन्छ उहाँको। अब अलिकति यो 79 सालमा चाहिँ 78 सालको विभिन्न किसिमका आन्दोलन भए, एमसिसीको विषयलाई लिएर त उग्र रूपमा आन्दोलन पनि भयो। 79 सालमा चाहिँ के छ? अब 79 सालमा चाहिँ एउटा कुरा के छ तपाईँको भन्नु भने यो एउटा अत्यन्तै शक्तिशाली वर्ष हो। यो वर्षले
देशलाई हामी संसारको लागि उदाहरणीय बन्ने जस्तो हाम्रो जुन इतिहास छ, हाम्रो पुर्खाले जुन हामीलाई दिएको जुन आशीर्वाद छ त्यो र राज्यलाई एकदम पुनर्स्थापित गरेर विश्व सामु आफूलाई उभ्याउने वर्ष हो। अब यसमा चाहिँ के छ भने मैले अघि नै भने भाग्य र कर्मलाई मिलाएर लानुपर्छ। यदि दुर्भाग्यवश नेतृत्व फेरि पनि यस्तै खालको स्वार्थी, लालची र अब व्यभिचारी निर्माण भयो भने चाहिँ यो वर्षले अवश्य परिवर्तन गर्छ नै गर्छ। त्यो हुँदाखेरि असारको माफ गर्नु होला, जेठको 17 गते शनि यो वर्षको राजा वक्र हुन्छन्। वक्र ग्रहले उल्टो काम गर्छन् र यो वर्षको मन्त्री, राजा र मन्त्री दुवै साउन 12 गते कार्तिक 30 गतेसम्म 3 गतेसम्म वक्र रहन्छन्। वक्र ग्रहले उल्टो काम गर्ने हो। नेतृत्वमा रहनले उल्टो काम गरेको खण्डमा के हुन्छ भने त्यहाँ चाहिँ जनविद्रोह हुने र ठुलै चाहिँ रक्तपात हुन सक्ने सम्भावनाहरू रहन्छन्। यदि सुझबुझ पुर्याएर अगाडि बढेको खण्डमा प्रायश्चित गरेर आजसम्मको गल्तीलाई प्रायश्चित गरेर जनता सामु माफी मागेर यिनै नेतृत्वले पनि देशलाई एउटा चाहिँ समृद्ध र शक्तिशाली बनाएर लान सक्छन्। तर यो वातावरण अहिलेसम्म हेर्दा ज्योतिषशास्त्रले जसरी हेरे पनि यही समाजमा बसेर मैले हेरिरहेको छु, उहाँहरू नै बाट ज्योतिषले जति नै भने पनि केही हुन्छ जस्तो मलाई लाग्दैन। तर देशले भने अवश्य केही न केही गर्छ। यदि उहाँहरूले चलखेल गर्न खोज्नुभयो भने उहाँहरूको समाप्ति त छनै छ, तर जनताले पनि देशले पनि दुःख पाउन सक्छ। तर प्रायश्चित गर्नुभयो भने उहाँहरूलाई पनि स्थान हुनसक्छ, नभए कुनै नयाँ शक्ति निर्माण भएर देशलाई अगाडि बढाउने काम चाहिँ यो वर्षले गर्छ भन्ने लाग्छ ज्योतिषको दृष्टिकोणमा। अब चुनाव आउँदैछ, चुनावमा अहिलेका राजनीतिक दलहरू अघिल्लो पछिल्लो को कता पर्लान् त? होइन, यस्तो छ। अब तपाईँको कुरा के रह्यो भन्दा अब चुनाव भन्ने बित्तिकै अब यहाँ हामी कहाँ यस्तो चुनाव हुन्छ या ज्योतिषीले जे हेरे पनि तपाईँको कस्तो हुन्छ भने अब मतदाता नामावलीमा 20,000 भोट छ, 100 भोट खसेर 51 र 49 भएपछि हार जित हुन्छ। यहाँ भोट कति खस्योसँग मतलब हुन्न, खसेको भोटमा बहुमत र अल्पमतको कुरा हुन्छ। अब त्यसरी हेर्दाखेरि चाहिँ के छ भने अब ज्योतिषीय दृष्टिकोणमा बृहस्पति बलियो भएको कारणले धर्म, संस्कार र संस्कृति प्रति जसले प्रतिबद्धता जनाउँछ त्यसले चाहिँ नि अग्रस्थान लिनुपर्ने वर्ष हो यो। त्यसरी भन्यो भने तपाईँ त्यो त राप्रपाले ल्याछ भनिदिनु होला तपाईँले। होइन, अहिले पछिल्लो समय हेर्ने भने त प्रधानमन्त्री देउबाको भारत भ्रमणमा हेर्नु न, धर्म सम्बन्धी मैले माने उहाँहरू नेताहरू त के छ भने तपाईँको अब हाम्रा पूर्व प्रधानमन्त्रीज्यूले पनि के अरे रामै यहाँ चाहिँ नि छोरीमा जन्मिया भनिदिनु भयो। फेरि धर्मनिरपेक्ष उहाँहरूको पार्टी स्थापना कालदेखि छ एमालेको। अब त्यो त अब उहाँहरू के भन्नुहुन्छ, अनि उहाँ चाहिँ नि के अरे धर्मनिरपेक्ष र गणतन्त्रलाई स्वीकार गरेर आफू चाहिँ प्रतिबद्ध जनाएर पार्टीको अध्यक्ष पनि हुनुभएको छ। उहाँ त्यो पछि पनि गणतन्त्र आइसकेपछि 2 चोटि प्रधानमन्त्री भइसक्नुभयो। यो त यसलाई त म त्यस्तो अचम्म मान्दिनँ, किनभने हाम्रा नेताहरूको कुनै प्रतिबद्धता छ भन्ने छैन। जनभावना, जनलहर जतातिर देख्नुहुन्छ उहाँहरू त्यतैतिर अलिकति आफूलाई आकर्षित बनाउनुहुन्छ। तर कुरा के छ भने राम्रो मान्छेहरूले राम्रोसँग गाइड गरिदिने हो अथवा सल्लाह दिने हो भने अब उहाँको ब्याकग्राउन्ड हेर्दाखेरि वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू आफै व्यक्तिगत रूपमा धर्म विरोधी मान्छे होइन, उहाँ धर्म मान्नुहुन्छ, त्यो कुरामा मलाई आपत्ति छैन। तर कुरो के छ भने हिजोको राजाहरू पनि जनता विरोधी र देश विरोधी, धर्म विरोधी थिएनन्। त्यो घेराबन्दीहरू जुन थियो त्यो घेराबन्दीले नै उहाँहरूलाई पतन गरायो। उहाँहरूको पनि अहिले त्यही हो, नेतृत्व वर्गहरूको पनि घेराबन्दी। अब हामी ज्योतिषको कुरा गरेर भने यता चाहिँ हामीले छुट्टै कुरा गर्नुपर्छ। तपाईँले त्यो मौका दिनुभएको खण्डमा त्यसरी कुरा गरौँला। अहिले ज्योतिषकै कुरा गर्ने बेला चाहिँ के छ भन्दाखेरि तपाईँको अब अधिकांश धार्मिक मान्छेहरू हामी कहाँ प्रशस्तै भएको र यो बिचमा भएको धर्मनिरपेक्षताले ल्याएको विकृति र विसङ्गतिबाट रुष्ट भएका र त्योलाई समेट्ने खालको सङ्गठन वर्तमानमा राप्रपाको 77 जिल्लामा नपुगेको अवस्थामा सम्भावना प्रतिस्पर्धा हुने एमाले र नेपाली काङ्ग्रेस हो। केही अगाडि नेपाली काङ्ग्रेस पुग्न सक्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले यो राष्ट्रिय प्रजातन्त्र पार्टी भोटकै हिसाबले भन्यो भने स्थानमा उम्मेदवार खडा गर्न सक्ने ऊ अग्रस्थानमा पुग्ने नै हो।
तर कुरो के छ भने त्यति त म पनि जान्दछु नि ज्योतिषी हेरेर मात्रै भने मैले भाग्य र कर्म त दुईवटा बराबर हुन्छ। तर बलियो स्थान बनाउँछ होइन, अब उहाँहरू अब तेस्रो शक्ति बन्नलाई त कसैले रोक्नै सक्दैन, त्यसमा आपत्ति नै भएन। अब शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओलीको हेर्ने हो भने चाहिँ जसरी अहिले चुनावी सरगर्मी बढेको छ नि, चुनाव प्रचारको लागि चाहिँ प्रचण्ड रोल्पा जानुहुन्छ, त्यहाँ पनि लाखौँ जनता उपस्थित भयो भनेर प्रचार गरिन्छ। केपी ओली जुम्ला जाँदाखेरि पनि त्यत्तिकै मान्छेहरू त्यहाँ उपस्थित भएको देखिन्छ। अब राप्रपाकै कुरा गर्ने भने राप्रपामा नि त्यही किसिमको भिड देखिन्छ। नेपाली काङ्ग्रेसको कुरा गर्ने पनि नेपाली जनतालाई के थियो भने तपाईँको चाहिँ नि उहाँहरूले के एउटा भ्रम छरिराख्नु भएको थियो भने इभन हामीले पनि त्यो कुराहरूलाई स्वीकारेकै हो कि नेपालमा एकात्मक सत्ता र निरङ्कुश राज संस्थाले नै यो विकास र जनताको अधिकार विरोधी हो भन्ने कुरामा हामी नै पनि कमसेकम अलिअलि हामीले पनि विश्वास गऱ्यौँ। हामी नै पनि राज संस्थाको विरुद्ध उभिन पुग्यौँ, जबकि स्वयं चाहिँ नि राजा नभएर कार्यकारी बन्न आउनुभयो। तर त्यो खालको हिसाबले जुन सपनाहरू उहाँहरूले बाँड्नुभयो र बाँडेअनुसारको सामान्यभन्दा सामान्य पनि उहाँहरूले जनताको गुनासाहरू पूर्ति गर्नु त छोडिदियो, सुन्न पनि चाहनु भएन र आफू र आफ्नाहरू कसरी बनाउने भनेर जानुभयो। यो अब अतिकै राजनीतिप्रति चाहिँ नि वितृष्णा छाएको जनताहरू यो हुन्छ कि त्यो हुन्छ कि भनेर जाने हुन्। अर्को कुरा के हो भने भिड जहाँ हुन्छ त्यहाँ जित हुन्थ्यो भने त राजाले शासन चलाउँदाखेरि राजा जहाँ जहाँ सवार हुन्थ्यो त्यहाँ तपाईँले देख्नुभयो होला, तपाईँ त्यति बेला पत्रकारिता गर्दै हुनुहुन्थ्यो होला त्यो बेला गर्नेहरूले पनि। तर त्यहाँ त्यो भिडले त केही पनि गरेन। नारायणटीबाट उहाँ निस्किने बेलामा त कमसेकम उहाँलाई सहानुभूति दिने पनि कोही पनि मान्छे भएन। उहाँका बसेर उहाँसँग पालिएका दाना पानीले आफ्नो चाहिँ जिन्दगी होइन 7 पुस्ता पुर्याएकाहरू पनि मुख छोपेर चाहिँ भागेर अब हामी त के गर्ने, अब राजाले भनेर अरा गरे हो, जे दोष हो राजाले बोक्नुपर्छ भनेर भागेको अवस्था भयो। नेतृत्वले पनि त्यो कुरा बुझे हुन्छ। आज वही पछि लाग्नेहरू सधैँ मेरा पछि हुन्छन् भन्ने कुराहरू त्यो भ्रम हो। तर कुरा के रह्यो भन्दा जनताहरू के चाहन्छन् भन्दाखेरि परराष्ट्र परास्त नीतिकोबाट मुक्ति चाहन्छन् र वास्तवमा चाहिँ के छ भने स्वाभिमानतापूर्वक आफ्नो देशमा आफूले गरिखाने वातावरण होस् भन्ने चाहन्छन्। र यो अहिले दलप्रतिको जुन उहाँहरूको दलप्रति उहाँहरूले यति उति भन्न खोजेको त के हो भने प्रचण्ड जाँदाखेरि एउटा भिड हुनु भनेको उहाँका कति लाख कार्यकर्ता भनेर उहाँहरूले नै भन्नुभएको छ। अब सम्माननीय प्रधानमन्त्री त उहाँसँग सत्ता छ, शक्ति छ, पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँका चाहिँ कति चाहिँ कार्यकर्ता छन्, उहाँसँग चाहिँ 10-20 हजार भिड हुनु अचम्मको कुरा भएन। अब ओली एउटा सशक्त पार्टी, प्रतिपक्ष पार्टीको अस्ति भर्खर सरकार चलाएको, त्यो पनि एउटा झन्डै 2-3 सरकार चलाएको एउटा नेता जाँदाखेरि त्यहाँ चाहिँ नि 20-50 हजार लाख 2-4 लाखै मान्छे जम्मा हुँदा पनि त्यसलाई अचम्म मान्नु परेन। तर जनता यतिखेर किम कर्तव्य विमूढ छ। जनताले अब जनताले र जनताको चाहना अनुसारको यो देशले अब 79 सालमा गति लिन सक्छ, ग्रहले त्यो बल दिएको छ भनेर त्यहाँ भन्न सकिन्छ। तर त्यही भिडको भरमा देखेकै भरमा सामान्य अनुमान गर्न सकिन्छ, तर त्यसको सकारात्मक परिणाम त्यही अनुसारको आउँछ भन्ने हो भने त्यो भ्रम नै हुन्छ। हुन्छ, हामी कुराकानीको अन्तिमतिर पनि छौँ। राज संस्थाको विषयमा हामीले कुराकानी गऱ्यौँ। अघिल्लो वर्षहरूभन्दा चाहिँ यो वर्ष अलिकति बलियो छ भनेर भनिरहँदाखेरि राज परिवारका सदस्यहरूको कुराकानी गर्ने हो भने चाहिँ अब राजा नै उमेर चाहिँ बढ्दो क्रममा छ, जुन अवस्थामा हुनुहुन्छ। स्वास्थ्यको दृष्टिकोणले चाहिँ कस्तो देखिन्छ, स्वास्थ्य कस्तो छ? होइन, अब उहाँको सार्वजनिक भएको कुण्डली अनुसार त अब अहिलेको अवस्थामा उहाँको स्वास्थ्य पनि केही गडबड पनि देखिँदैन। उहाँको जन्मकुण्डली जुन सार्वजनिक भएको छ, अब हामी दरबारको मान्छे नै होइनौँ। दरबार राजासँग भेटेर कुरा गर्दा कस्तो हुन्छ भन्ने कुरा अब मैले अहिले जन्मेर यत्रो भएँ, मलाई थाहै छैन। अब मैले भेटेर कुरा गरेको पनि छैन, म पुरै नगरे मान्छेले चिना हेर्ने कुरा भएन। जुन जन्मकुण्डली सार्वजनिक भएको छ त्यो अनुसारको राशि ग्रह गोचर अनुसार यो वर्ष उहाँ स्वयंको पनि राम्रो अवस्था हो। त्यो अवस्थालाई लिएर भन्दा पनि यो वर्ष देशले खोजेको चाहिँ के हो भने सत्य, निष्ठा, इमान, धर्म, स्वाभिमानता र स्वतन्त्रताको स्थापना गर्न खोजेको वर्ष भएको र त्यस्तो विकल्पहरू नदेखिएको कारणले त्यो संस्थालाई बल पुग्न सक्छ भनेर यसरी हामीले अब यो व्याख्या गरेको हो। त्यो बल नपुगेको अवस्थामा चाहिँ कतातर्फ जान्छ मुलुक?
त्यसो भयो अब पनि यो वर्ष केही भएन भने हामीले देशको कल्पना गर्न सक्दैनौँ, देश दुर्घटनामा जान्छ, जे पनि हुनसक्छ। तर म त्यो विश्वास गर्दिनँ यो वर्ष केही न केही हुन्छ। सुरुवात भएपछि भलै 10 वर्ष लाग्ला, तर यो 79 सालले एउटा देशलाई संसार सामु, किनभने यो विश्व संसार नै किन छ भने जो शक्तिशाली छन् ती तिनका लागि हानिकारक छ। अलिकति अब मैले भनिहालौँ, जस्तो तपाईँको चाहिँ नि हाम्रो छिमेकी भारत, अब ऊ बलियो हुँदा उसले एकाधिकार जन्माउँछ, उसको लागि पनि यो वर्षको ग्रहस्थिति राम्रो छैन। हाम्रो अर्को उत्तर छिमेकी चीन, उसलाई पनि समस्या छ, किनभने ग्रहले उसलाई पनि यो वर्षको साथ दिएको छैन। अनि शक्तिशाली ग्रह देश भनेर मानिने अमेरिका, उसको लागि पनि कमजोर अवस्था छ ग्रहको। अब रसियालाई पनि कमजोर छ। यिनै त महाशक्तिहरू हुन्। अब महाशक्ति बाहिर नदेखेको तर संसार चलाउन सक्ने एउटा शक्तिशाली भएको देश बेलायत हो, उसको ग्रह अत्याधिक बलियो छ यो वर्ष। त्यो देशले चाहिँ नेपाललाई, त्यो दुईवटा देशलाई मिलाएर ग्रह हेर्ने हो भने जहिले पनि समर्थन गर्ने हिसाबले पनि हामी संसारमा एउटा स्वर्णिम युग निर्माण गर्ने अवसर हामीले प्राप्त गर्नेछौँ यो वर्ष। अब चातुर्यताका साथसाथै इमान्दारितालाई अगाडि बढाएर नेतृत्वले काम गर्यो भने हाम्रा आगामी पुस्ताहरूले नेतृत्वलाई पनि जय जयकार गर्नेछ, विश्व पनि हामी सामु झुक्नेछ। यो अहिलेको वर्ष चाहिँ के हो भने तपाईँको प्राचीन सभ्यता र आधुनिक सभ्यताको बिचको यो द्वन्द्वको वर्ष हुन्छ, जसमा हामी चाहिँ ग्रह गोचरले, यो वर्षको ग्रह गोचरले हामीलाई अत्याधिक सुरक्षित बनाएको छ। नेतृत्वले गल्ती गरे मात्रै हामीलाई चाहिँ दुर्घटनाको सामना गर्नु पर्ला, तर विश्वका धेरै देशहरूले ठुल्ठुला दुर्घटनाहरू भोग्न सक्ने सम्भावना हुन्छ। यसरी हेर्दाखेरि चाहिँ हाम्रो लागि यो वर्ष एउटा देश निर्माण गर्ने स्वर्ण अवसर बन्छ भन्ने ग्रहले भन्छ। किनभने यसरी मिलेको, जस्तो लामा लामा बल भएका, शक्ति भएका ग्रहहरू अति राम्रो ठाउँमा, जस्तै देशको राजदेवी तृतीय स्थानमा शनि, देशको राजदेवी पञ्चम स्थानमा बृहस्पति, देशको राजदेवी 6ठा भावमा मेषको राहु, यी 3टा ग्रह र अनि वर्ष आरम्भको समयमा अनि त्यो दिनले फरक पार्छ। वैशाख 1 गतेको दिन देशको राशिदेखि 10म भावमा शुभ चन्द्रमा भनिसकेपछि योभन्दा ग्रहले साथ दिने वर्ष सायद विरलै समयमा पर्छ, सधैँ पर्दैन। मैले खोज्दैछु, त्यस्तो ठ्याक्कै भेटेको छैन। यसरी हेर्दाखेरि चाहिँ के छ भने यो वर्षलाई नेपाली जनताले, नेपाली बुद्धिजीवीले र फेरि आफ्ना स्वार्थले, विश्व समुदायले पनि नेपालको हितको लागि हेर्न बाध्य हुन्छन् र नेपालीहरूले त्यो बाध्य बनाउँछन्। र यदि यही बाटोमा हिँडिरहेका विकृति र विसङ्गतिबाट हाम्रो राज्य चलिरहन्छ भन्ने सोच भएको मान्छेले, सोच नबदलेको खण्डमा उहाँहरू बाहिरिनुहुन्छ र शक्ति निर्माण हुन्छ। हुन्छ, हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र यो संवादको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि अब जुन एउटा नयाँ वर्षको यो मुखमा आम दर्शकमा सामु धेरै दर्शकले सधैँभरि के भन्छ गुरुले भनेर पर्खेर बसिराख्ने दर्शकमाझ आफूले जाने बुझेको, आफूले अनुभव गरेका कुराहरू दर्शक सामु राख्ने अवसर दिनुभएकोमा तपाईँको सम्पूर्ण यो टेलिभिजन परिवारलाई यो वर्षको शुभकामनासहित, सम्पूर्ण दर्शकलाई पनि शुभकामनासहित हार्दिक कृतज्ञता प्रदान गर्दछु। नमस्कार।